शाबाश नेपाल, शाबाश नेपाल। नेपाल के एक छोटे से जवान लड़के ने कैसा काम कर दिया कि पूरी दुनिया उसके ऊपर तारीफ कर रही है। नेपाल के एक छोटे से लड़के ने एक हवाई प्लेन बनाया है, यानी हवाई जहाज बनाया है, और वो प्लेन उड़ भी रहा है। तो आइए आज हम आपके साथ एक इंटरेस्टिंग रिपोर्ट शेयर करने वाले हैं नेपाल की तरफ से। एक नेपाली लड़के ने छोटा प्लेन बनाया है, प्रैक्टिस की है और स्टार्टिंग में उनके यह प्रोजेक्ट कामयाब भी हुआ है और ये प्लेन उड़ भी रहा है। तो आइए आज की रिपोर्ट शेयर करते और आपको बताते हैं। अब लिने हुने हो। दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ वेब नेपाल। यति बेला हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका 2 बालुवाटार भन्ने स्थानमा आइपुगेका छौँ र यहाँ दुईजना अत्यन्तै मेहनती दाजुभाइ, प्रतिभावान दाजुभाइ उज्जवल र शेखरले एउटा नमुना हवाई जहाजको निर्माण गर्नुभएको छ। यति बेला हामी त्यसैको परीक्षणको लागि र भाइहरूसँग विशेष कुराकानी, उहाँहरूले कसरी यो प्रेरणा पाउनुभयो, कहिलेदेखि सुरु गर्नुभयो, भावी योजनाहरू के छन्, चुनौतीहरू के छन् र उहाँहरूलाई राज्यले के गरिदिए हुन्थ्यो भन्ने विषयका विविध कुराकानी सहित आजको यो परीक्षण लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सबै नेपालीहरूको हात हातमा पुग्ने गरी सेयर पनि गरिदिनुहोला। सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल। यो चाहिँ अब मैले यस्तो यो थर्माकोल सिटहरू ल्याएर अनि यसलाई नै कट गरेर अनि एरोडाइनामिक सेपहरू दिएर खासमा यसबाटै बनाएको हो त्यो एरोप्लेन। यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईले? अब यो त नेपालमा नपाउने भएर चाहिँ मैले इन्डिया भारत देशबाट लिएर आएको हो खासमा, हैन। अनि ल्याउँदै गर्दाखेरि चाहिँ अब इन्डियाबाट ल्याएकोले गर्दाखेरि अब भन्सार नकाटिकन नल्याउन मिल्ने, हैन। अब यति थोरै सामानको लागि अब इन्डियाबाट चाहिँ ल्याउँदाखेरि उहाँको सरकारहरूले या त उहाँ जो पनि हुनुहुन्थ्यो प्रतिनिधि, उहाँले चाहिँ हैन लानु, प्रोजेक्ट बनाउनुहुन्छ भने लानु भनेर चाहिँ दिनुभयो। अनि त्यही अब मैले नेपाल छिरिसक्दाखेरि चाहिँ अब सर मैले यसो प्रोजेक्टको लागि हो भनेर आफ्नो फोनबाट अब आफूले बनाएको पुरानो प्लेनको भिडियोहरू देखाउँदाखेरि उहाँहरूले मान्नु भएन। त्यो नमानेपछि अनि मैले लास्टमा अनि यो एउटा सिटहरू देखाएर अनि यसभित्र केही ल्याएको छ कि अवैध रूपमा केही सामानहरू ल्याएको छ कि भनेर सबै देखाएर भन्सार गरेर अनि यहाँसम्म ल्याएर अनि आफ्नो प्रोजेक्ट अगाडि बढाएको हो। जस्तो यसमा तपाईँको यतापट्टि हामी धेरै सामानहरू पनि देखिरहेका छौँ है। हजुर, यो थोरै अलिकति प्रोसेस चाहिँ भनिदिनु न, तपाईँले के युज गर्नुहुन्छ यसमा इक्विपमेन्टहरू चाहिँ? इक्विपमेन्टहरू जस्तै अब यो ग्लुगन भइहाल्यो, यो ड्रिल, अनि त्यसपछि आइरनहरू, अनि अरू हामीलाई चाहिने मल्टिमिटर, टेपिङहरू गरेका छौँ, हैन। अनि अब यो प्लेनलाई चाहिँ सेप दिने चाहिँ यसैले हो, हामीले दिएको सेप चाहिँ यसबाट दिएको हो। यो स्यान्ड पेपर हो, यसबाट दिएको। अनि यसैलाई कट गर्नलाई यो भइहाल्यो हाम्रो। त्यसपछि ग्लुगनहरूले यसलाई टालेको हो एउटा सिटहरूलाई, अनि फेभिकलहरू युज भएको छ। बाबुहरूको प्रतिभा अब एकदम लगनशील छ, बाबुहरू काम गरिरहेछ। हामीले नगर भन्दै पनि उनीहरू एकदम लागि परेर रातिको 10 बजे 11 बजेसम्म खटेर यो काम गरेर उनीहरू चाहिँ आफ्नो एउटा केही उसमा पुगौँ भनेर, लक्ष्यमा पुगौँ भनेर गरेको हो। रहेको कुरा अब यसमा चाहिँ राज्यले पनि अलिकता यसो हेल्प गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि बाबुहरूको भविष्यको लागि, हैन। अब हामीले गर्ने सहयोग हामीले गरेको छौँ, तै पनि कता अब हामीबाट मात्रै पनि नपुग्न सक्छ। राज्यबाट, अब हाम्रो ठाउँबाट, बिर्तामोड झापाबाट अब कतैबाट यसो अलिकता सहयोग भइदिँदा राम्रो हुन्थ्यो कि भन्ने चाहिँ आशा छ। खुसी लागिरहेछ। जे होस् पढाइलाई पनि उनीहरूले नियन्त्रण दिइरहेछ, अनि त्यसपछि प्लस त्यो काम पनि उसले सिकिरहेछ। राम्रो लागिरहेछ, खुसी लागिरहेछ। मिलाउनु न तपाईहरुले। त तिमीहरू मिलाउने काम गर न, आफ्नो काम गर। सर्वप्रथम त यो रिमोट अन हुन्छ,
त्यसपछि अब यो भनेको चाहिँ अब दुईटै मोटरलाई रन गर्ने थ्रटल हो। जस्तो यसले चाहिँ यसको मोटरको स्पिडलाई चाहिँ कति स्पिड राख्ने भनेर चाहिँ यो थ्रटल कन्ट्रोलबाट चाहिँ अब हामीले यसको स्पिड कन्ट्रोल गर्ने हो। अनि अब यसमा चाहिँ अनि डिफेन्सियल थ्रस्ट पनि हुन्छ, जस्तै कि अब प्लेन उडिरहेको बेलामा चाहिँ उसलाई एक्कासी टर्न लिनु पर्यो भने एउटा मोटर मात्रै रन भएर चाहिँ त्यो प्लेनलाई चाहिँ उसले टर्न गराउने काम गर्छ। अहिले चाहिँ एउटा मात्रै त्यसले चाहिँ एउटा मात्रै घुम्यो है। हजुर। त्यसपछि अब हाम्रो प्लेन अब टर्न हुनलाई झुक्नुपर्छ कति डिग्रीमा, त्यसलाई चाहिँ प्लेनलाई झुकाउनको लागि चाहिँ यसमा एलेरोनहरू युज गरे हुन्छ। जस्तै एउटा अप भयो भने एउटा डाउन हुन्छ। अब हामीले यसलाई चाहिँ लेफ्टतिर पार्नको लागि लेफ्ट एलेरोन चाहिँ अप हुन्छ भने राइट एलेरोन चाहिँ डाउन हुन्छ, जसले गर्दाखेरि प्लेन यसरी झुक्छ। झुकेपछि अनि त्यो टर्न हुने हो। अनि त्यसै गरी अब यहाँ एलिभेटर लाग्या हुन्छ, जसले चाहिँ अब रनवेमा अब गुडिसकेपछि प्लेनलाई अपतिर लिफ्ट गर्नलाई चाहिँ यो एलिभेटरलाई हामीले डाउन गर्दाखेरि यो यता माथि उठेपछि चाहिँ प्लेन यसरी माथि उड्ने हो। अनि अब यसरी नै अब ल्यान्ड गर्ने बेलामा चाहिँ अब हामीले एलिभेटर डाउन गर्दाखेरि चाहिँ यो प्लेन ल्यान्ड हुने हो भुइँमा। तल यसको हाइट डिक्रिज गर्नलाई चाहिँ हामीले एलिभेटर युज गरे हुन्छ। अनि यसमा चाहिँ हामीले लाइट पनि दिएका छौँ, तर अब यसमा त देखिँदैन होला, अलिक अँध्यारोमा देखिन्छ। यता मुनि चक्कामा पनि छ, यहाँ पनि छ, उता पनि छ, देखिन्छ लाइट के। बाल्नु त लाइट बलिरहेछ। यहाँ हेर्नु न रातोमा तल यहाँ तपाईँहरूले अलिकति यो पेपर युज गर्नु भएको छ नि, हजुर। के को लागि हो यो खास? यो त खासमा अब यो थर्मोकोल यत्रो लामो नभएपछि चाहिँ हामीले यहाँ आधी टुक्रा युज गरेका थियौँ। त्यसपछि अनि यो अझै स्ट्रङ होस् भनेर चाहिँ यसलाई लेमिनेट गरे हो। फेभिकल र पेपरको चाहिँ मिक्स गरेर चाहिँ हामीले यसरी लेमिनेट गरे हो। कति एमएचको ब्याट्री हालेको छ? यसमा 2200 एमएच हुन्छ। 2200 एमएच छ। हजुर, 12 भोल्टको 2200 एमएचको ब्याट्री हो। कति मिनेट उड्छ? यो 15 मिनेट। 15 मिनेट। हजुर। अब चाहिँ नमुना परीक्षण पनि यो सफल हुन आँटेको छ, देख्न सक्छौँ हामी। अबको केही समयमै दुवैजना अब ल्यान्ड हुने हो। ल ताली पड्काउँ, सबैले सफल भयो। अब अहिले त अब खुसी नै लागिरहेछ, किनभने अब आफूले गरेको मेहनतले अब आज सक्सेस पाइएको छ हैन। अब आफूले बनाएको प्लेन अब सोचे जस्तै उड्न सफल भएको छ र रनवेबाटै उडेर र रनवेमै ल्यान्ड भएको छ। त्यसले गर्दा त अब खुसी नै लागिरहेछ एकदम धेरै नै। करिब करिब आकाशमा मात्र यो जमिन छोडेर यो नमुना प्लेन चाहिँ कति बेरसम्म घुमियो? यो लगभग अहिले त अब हामीले 5 मिनट समथिङ उडायौँ होला, तर यसको म्याक्सिमम फ्लाइट भनेको चाहिँ 15 मिनट हो। 15-20 मिनटसम्म उड्न सक्छ। अहिले हामीले जम्मा 5 मिनट गऱ्यौँ परीक्षणको लागि, तर यसको क्षमता भनेको चाहिँ 20 मिनटसम्म यो माथि चाहिँ घुम्न सक्छ अहिलेको स्थितिमा हेर्दै। हजुर। जस्तो नि यति बेला यहाँ धेरै दर्शकहरूले पनि हेर्नुभयो तपाईँहरूको नमुना परीक्षण हैन? हजुर। यो प्लेनको इन्जिनमा चाहिँ खास के प्रयोग गरिएको छ त्यो बताइदिनुहोस् न। इन्जिनमा अब हामीले दुईटा BLDC मोटर युज हुन्छ, अनि यसलाई उडाउनको लागि अब एउटा ट्रान्समिटर भयो, ट्रान्समिटर र रिसिभर। अनि अब इन्धन त हुँदैन यसमा, इन्धनको साटो चाहिँ यसमा ब्याट्री युज भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ अब इन्जिनहरूलाई चाहिँ रन गराउने र
यसलाई सक्सेसली उडाउने। अनि टर्नहरू काट्नको लागि चाहिँ यसमा एलेरोन्सहरू हुन्छ जसले चाहिँ लेफ्ट र राइट काट्नमा हेल्प गर्छ भने पछाडिपट्टि एलिभेटर हुन्छ जसले चाहिँ प्लेनलाई अप एन्ड डाउन गर्ने चाहिँ हेल्प गर्छ है। हजुर। जस्तो तपाईँहरूले लामो समयको मेहनत पश्चात यसको सफल परीक्षण पनि गरिसक्नु भएको छ। यो सुरुवातमा चाहिँ यस्तो चिज हामी बनाउँछौँ भनेर चाहिँ तपाईँहरूलाई एक किसिमको प्रेरणा चाहिँ कसरी मिलेको थियो त्यो बताइदिनु न अलिकति। अब सुरुमा अब पहिला अब स्कुल पढ्दाखेरिदेखि नै पनि अब सानो सानो यो कारहरू बनाउने रिमोटबाट अनि अन्य अरू कुराहरू बनाउँदै गएपछि चाहिँ अब एउटा हवाई जहाज पनि निर्माण गर्न सक्छु जस्तो लागेर चाहिँ मैले थालनी गरेँ हो सुरुमा। त्यसरी थाल्नु भएको है। कति समयपछि चाहिँ तपाईँहरू दाजुभाइ सक्सेस हुनुभयो यसलाई बनाउनको लागि? यसलाई बनाउन लगभग 1 वर्ष जति हामीलाई चाहिँ दह्रो मेहनत परिश्रम चाहिँ धेरै गर्नु पर्यो। 1 वर्ष जति चाहिँ लाग्यो। 1 वर्ष जति लाग्यो। जस्तो नि अब यो जस्तो यसलाई बनाउनको निमित्त उडाउनको निमित्त यसमा प्रयोग हुने विभिन्न यसका चाहिँ इक्विपमेन्टहरू इन्स्ट्रुमेन्टहरू पनि छन् यहाँ। हजुर। ती कुराहरूलाई सबै कुराहरू म्यानेज गरेर यो उड्ने तयारी बनाउँदा चाहिँ यसको लागत खर्च चाहिँ कति जति खर्च गरिसक्नु भयो तपाईँहरूले अहिलेसम्म? अब यही प्लेनमा हेर्ने हो भने चाहिँ यसमा 25,000 समथिङ खर्च भएको छ। हजुर। तर अब हामीले स्टार्टबाट नै अब कतिवटा मोडलहरू बनाउँदाखेरि धेरै सामग्रीहरू सुरुमा अब बिग्रिने अनि आफूले नजान्दा पनि कति सामानहरू बिग्रिने प्रोपेलरहरू भाँचिने भएकोले गर्दाखेरि अहिले करिब 50,000 देखि 60,000सम्म चाहिँ हामीले यसमा चाहिँ खर्च गरिसकेका छौँ। लाइट पनि छ नि अब 200 देखि। अब तपाईँहरू स्थानीय स्तरमा आफूसँग भएको एउटा प्रतिभालाई चाहिँ तपाईँहरूले प्रयोगको रूपमा अनि लामो समयदेखि केही गर्छौँ हामी पनि केही गरेर देखाउँछौँ भनेर लागिराख्नु भएको छ। यो सन्दर्भमा चाहिँ तपाईँहरूलाई जस्तो स्थानीय निकाय सरकारको तर्फबाट कुनै सङ्घ संस्थाबाट तपाईँहरूसँग भएको प्रतिभाको निमित्त अहिलेसम्म कतिको साथ सहयोग सपोर्ट प्राप्त गर्नुभएको छ तपाईँहरूले? अहिलेसम्म छैन त्यस्तो, हामीले राज्यबाट कुनै पनि सहयोग चाहिँ पाएको छैनौँ। अहिले जस्तो तपाईँसँग हामीले कुराकानीकै क्रममा चाहिँ हामीलाई यो कार्यलाई थप अगाडि बढाउनको लागि योभन्दा अरू धेरै कुराहरू पनि निर्माण गर्नको लागि चाहिँ सोचे जस्तो सरसहयोग प्राप्त खासै हुन नसकेको कुरा अहिले हामीले बुझेका छौँ। र यो व्यवस्थापन खर्चको व्यवस्थापन चाहिँ तपाईँहरू एक त विद्यार्थी हुनुहुन्छ है, कसरी जुटाइरहनु भएको छ त अहिलेसम्म चाहिँ? अब म चाहिँ अब 11 पढेदेखि नै अब पार्ट टाइमको लागि मैले सफारी चलाउँथेँ अनि त्यसमा भएको अब दैनिक 200 को दरले चाहिँ जम्मा हुन्थ्यो मेरो खातामा। अनि एकमुष्ट पैसा जब भेला भएपछि अनि मैले यसको पार्ट्सहरू मगाउन थालेँ दराजहरूबाट। हजुर। अनि त्यसरी नै मैले आफ्नो खर्चहरू जुटाएँ। अब मम्मी बाबासँग पनि नभएकोले गर्दाखेरि अब सबै कुरा अब मम्मी बाबालाई पनि भनेर त हुँदैन, अब कति त अब आफूले पनि गर्नुपर्छ भनेर चाहिँ मैले अब आफ्नो खर्च आफै जुटाउनतिर लागेर अनि यो यहाँसम्म पुग्या हो। मम्मी बाबाहरूले पनि सहयोग त गर्नुभएको छ। गर्नुभएको छ है। तपाईँहरू दाजुभाइ है दुईजना? दाजुभाइ। तपाईँ दाजु? हजुर म दाजु। उहाँ भाइ। जस्तो भाइसँग पनि थोरै अलिकति कुराकानी गरौँ है। त्यो माइक उता लगाइदिनु। दाजुले डाइरेक्सन लिने, मैले चाहिँ सब सेपहरू काट्ने भनेर त्यसरी भन्ने। तपाईँ पनि अलि नजिकै बस्दिनु न, दुईजना नजिकै बस्दा हुन्छ। जस्तो तपाईँ चाहिँ भाइ है? हजुर हजुर। अब अहिले दाजुभाइ भएर चाहिँ एकदम सफल रूपमा तपाईँहरूले बनाउनु भएको एउटा नमुना हवाईजहाज हामीले परीक्षण पनि गरेका छौँ यति बेला। हजुर। तपाईँ चाहिँ विशेष कसरी काम गर्नुहुन्छ दाजुसँग मिलेर, के काम गर्नुहुन्छ अलिकति बताइदिनुहोस् न। दाजुलाई चाहिँ मैले हेल्प गर्न भनेको चाहिँ थर्मोकोल सिटहरू काट्ने, त्यसमा फिनिसिङहरू दिने, एरोडाइनामिक सेपहरू दिने र त्यस्तै विशेष आर्टहरू बनाउने, कलरिङहरू गर्न अलिक बढी नै इन्ट्रेस्ट लाग्छ र दाइलाई त्यसरी नै सहयोग गरेको छु। दाइलाई सहयोग गरिराख्नु भएको छ है। अब जस्तो के छ योजना भविष्यमा तपाईँहरू दाजुभाइको अरू के गरौँ जस्तो लागेको छ तपाईँहरूलाई? योभन्दा अलिक ठुलै केही गरौँ जस्तो मान्छे बसेर उड्ने हवाईजहाज बनाउन, त्यो चाहिँ एउटा तपाईँहरूको एउटा सपना भनौँ न होइन? सपना त्यो चाहिँ छ। हजुर हजुर। दर्शक पनि यति बेला हामीले बिर्तामोड नगरपालिका 2 चारपाने निवासी दुईजना अत्यन्तै प्रतिभावान भाइहरू उज्जवल र शेखरको प्रतिभा
नमुना हवाई जहाजको सफल परीक्षण पनि यति बेला सम्पन्न गरेका छौँ। भाइहरूको यो प्रतिभाको निमित्त तपाईँहरूले हौसला अत्यन्तै धेरै देखाइदिनु भएको थियो। यहाँ धेरै स्थानीयवासीहरू पनि उपस्थित हुनुभएको थियो र हामीले भाइहरूसँगको सम्पूर्ण कुराकानी पनि यो भिडियोमा राखिसकेका छौँ र सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दर्शक श्रोताहरूलाई र सम्बन्धित निकायलाई पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। यस्ता प्रतिभाहरूलाई देशमै बस्ने वातावरण बनोस्, यस्ता प्रतिभाहरूले आफूसँग भएको क्षमतालाई नेपालमै लगानी गर्न सकुन् र नेपालको नाम समेत उज्जवल गर्न सकुन् भन्ने शुभेच्छासहित भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी आजको यो एपिसोडबाट बिदा चाहन्छौँ। नमस्कार। तो भाई नेपाली लड़के ने कमाल कर दिया है और एक जहाज बनाया हुआ है जो उड़ता भी है। अगर इसको बड़ी कंपनियों में या किसी बड़ी एयरलाइंस कंपनी के अंदर जॉब मिल जाती है या असिस्टेंट के तौर भी मिल जाती है तो ये उन लोगों को भी सिखा सकता है और खुद भी वहां से प्रैक्टिस लेके अपनी एयरलाइन कंपनी भी बिल्ड कर सकता है। इस तरीके से कुछ टाइम पहले हमने बांग्लादेश के अंदर देखे थे, जो कुछ लड़के थे वहां पे खुद से जहाज बना रहे थे, उनको फिर बड़ी बड़ी कंपनियों ने भी हायर किया हुआ था और वो उनके साथ काम कर रहे थे। ऐसा फर्स्ट टाइम हम देख रहे हैं नेपाल की तरफ से कि किसी लड़के ने, नौजवान लड़के ने, जो एक छोटा सा मुल्क है नेपाल, टैलेंटेड लोग मौजूद है जो कि नेपाल का नाम रोशन कर रहे हैं, जिसकी वजह से लोग भी उनकी तारीफ कर रहे हैं। तो मुझे तो पर्सनली बहुत ही अच्छा लगा और आपके साथ शेयर करने इसीलिए था कि भाई आप लोगों को बताया जाए कि नेपाल के अंदर कितनी टैलेंट मौजूद है, चाहे वो शोबिस के हवाले से हो, चाहे वो टेक्निकल के मामले में हो, चाहे वो IT के सेक्टर्स में हो। नेपाल की तरक्की जो है वो आगे होते हुए जा रही है और हमें नजर भी आ रहा है, हम देख भी सकते हैं कि नेपाल के अंदर कितनी तरक्की हो रही है। फर्स्ट टाइम ऐसा देख रहे हैं नेपाल के अंदर कि किसी ऐसे लड़के ने जो एक नॉर्मल घराने से ताल्लुक रखने वाला है, जिसके पास रिसोर्सेज तक नहीं है, उसने एक जहाज बनाया और वो जहाज उड़ रहा भी है। खुद के दम पे वो चीजें लेके की है, खुद के दम पे वो चीजें बना के उस प्लेन को बनाया है। खर्चा जितना भी हुआ, जो चीजें भी हुई, बट उसने वो काम कर दिए जो आज तक कोई दूसरा नहीं कर पाया। नेपाल के अंदर हमने आज तक इतने टैलेंटेड लोग नहीं देखे, तो फर्स्ट टाइम हमने इतना टैलेंटेड बंदा देखा है और मुझे पर्सनली अच्छा लगा। मैंने बोला आपके साथ शेयर करूं कि नेपाल के अंदर इतने टैलेंटेड लोग भी मौजूद है जो कि आप लोगों को सिखाते हैं कि किस तरीके से एयरप्लेन बनाई जाती है और किस तरीके से नेपाल के मुल्क है। तो अगर आज आप लोगों ने देख लिया और आप लोगों को पता चल चुका है कि भाई नेपाल के अंदर कितने टैलेंटेड लोग हैं, कितने टैलेंटेड लड़के हैं जो कि अपने मुल्क का नाम रोशन कर रहे हैं, अगर यही लड़का टेक्नोलॉजी को इस्तेमाल करते हुए और सही रिसोर्सेज तरीके से इस्तेमाल करते और किसी अच्छी कंपनी के अंदर लग जाता है तो ये आगे आने वाले वक्त में बहुत अच्छी चीजें बना सकता है, इन्वेंशंस कर सकता है। ये प्रोजेक्ट इनका कामयाब हुआ, हो सकता है आने वाले और भी कामयाब हो। तो मुझे तो पर्सनली बहुत ही अच्छा लगा। आप लोगों को कैसा लगा? अगर अच्छा लगा है तो लाइक लाजमी करें।